ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। आज बाबा को ज्येष्ठ 32 गते आइतबार 14-20 14/6/2020 को बाबा को अव्यक्त महावाक्य। आज विशेष गरेर बाबाले अव्यक्त महावाक्यमा बताउनु भएको छ कि तिमी बच्चाहरूले मुरली त धेरै सुन्यौ, धेरै पढ्यौ, अब के भन्नु छ? अब पनि सुन्ने, पढ्ने, देख्ने मात्रै होइन, अब बन्नु छ। बाबा बच्चाहरूलाई समान र सम्पन्न देख्न चाहनुहुन्छ। बाबाको आशा र इच्छालाई पूर्ण गर्नेवाला बन, समान बन, सम्पन्न बन, सम्पूर्ण बन र अब जे पनि सङ्कल्प गर्छौ त्यो सङ्कल्पमा दृढता हुनु पर्यो। सङ्कल्प मात्रै गरेर भएन, सङ्कल्प त धेरै बच्चाहरूले गर्छन्, तर त्यो सङ्कल्पमा के हुनु पर्यो? दृढता हुनु पर्यो। त्यही भएर बाबा भन्नुहुन्छ, जस्तो पहिला बाबाले कति रातभरि बसेर पढाउनुहुन्थ्यो। सुरुमा हैन, धेरै पढाउनु भयो, धेरै बच्चाहरूलाई दृष्टि दिनुभयो, पाल्न दिनुभयो, सकाश दिनुभयो। त्यसको रिटर्नमा बाबा अब सबै बच्चाहरूलाई समान, आफू समान र सम्पन्न देख्न चाहनुहुन्छ। त्यही भएर बाबा भन्नुहुन्छ, तिमी सबै बच्चा के हो? बाबा समान बनेर त्यो महान स्थिति बनाएर टाढासम्म, देश विदेशसम्म पनि यस्तो वृत्ति, भाइब्रेसन फैलियोस् कि बाबा भन्नुहुन्छ सबैले मेरा इष्टदेव, महान आत्मा, फरिस्ताहरू आइसकेका छन् धरतीमा, त उनीहरूले यो अनुभव गरून् भन्नुहुन्छ। आजको मुख्य सार, बाप दादाको आशा सम्पूर्ण र सम्पन्न बन। बाप दादाको आशा सम्पूर्ण र सम्पन्न बन। आज विशेष दूर देशवासी
दूर देश निवासी बच्चाहरूसँग मिल्नको लागि आउनु भएको छ। त्यति टाढाबाट मिल्नको लागि आउनु भएको छ। त्यति टाढाबाट कुन लगनले आउनुहुन्छ? बापदादाले बच्चाहरूको लगनलाई जान्नु भएको छ। एकातर्फ दिलको मिलनको लगन छ र अर्कोतर्फ बाबासँग मिल्नको लागि धैर्य पनि धारण गरेका छन्। त्यसैले धैर्यको फल विशेष रूपले दिनको लागि आउनु भएको छ। बाबाले आज बाबा आउनुको उद्देश्य दुईटा बताउनु भयो। पहिलो उद्देश्य के बताउनु भयो? पहिलो नम्बरको उद्देश्य के भन्नुभयो? के भन्नुभयो? पहिलो उद्देश्य यत्रो समयसम्म बिछुडिएका बच्चाहरूसित मिलन मनाउनेको लगनले, हैन? हामी मधुबन जान्छौँ, हामी जाने दूरी त किलोमिटरमा गन्ती गर्न सकिन्छ। बाबा कति टाढाबाट आउनुहुन्छ, हैन? यति टाढाबाट आउनुको उद्देश्य के हो त? बच्चाहरूसँग मिलन बनाउनु। र दोस्रो उद्देश्य, बच्चाहरू अहिलेसम्म भगवानले कुनै बेला आएर दर्शन दिनुहोला, फल दिनुहोला भनेर यत्रो जन्मसम्म भक्ति गरेर, मेहनत गरेर, पूजापाठ गरेर, तीर्थ व्रत धाएर, दुःख पाएर पनि कुरेर बसेका छन् भगवानको प्राप्तिको लागि। र त्यो फल दिनको लागि बाबा आउनु भएको छ। विशेष मिल्नको लागि आउनु भएको छ। सबै डबल विदेशी बच्चाहरूको स्नेहको सङ्कल्प, दिलदेखि मिलनको उमङ्ग र हर समय बापदादाले देखिरहनु भएको छ र सुनिरहनु भएको पनि छ। कति उमङ्ग छ बच्चाहरूमा, कति खुसी छ, कति स्नेहको भित्र स्नेह छ बाबासित र सङ्कल्प जो छ त्यो कति प्यारको सङ्कल्प छ, त्यो बाबाले देखिरहनु भएको छ। भले कही बच्चाले छ मेरो भसक्कै छ भन्छन्, तर छ कि छैन बाबा त दिलको देख्नुहुन्छ, हैन? बाहिरी भन्दा पनि, भनाइको भन्दा पनि गराई र दिलबाट कति गरेका छन् त्यो देखिरहनुहुन्छ र सुनिरहनुहुन्छ। दूर बसेर पनि स्नेहको कारणले बाबा समीप हुनुहुन्छ। बाप दादाले हरपल देख्नुहुन्छ। कसरी रातभरि जागरण गरेर पनि बच्चाहरूले दृष्टि र भाइब्रेसनले स्नेह र शक्ति बाबासित लिन्छन्। यो पनि बाबा देख्नुहुन्छ। र आज विशेष मुरली चलाउनको लागि आएको छैन। मुरलीहरू त तिमीले धेरै सुन्यौ। कति सुनियो होला मुरली? बाबा भन्नुहुन्छ अब पनि सुनि मात्र राख्ने हो भने त हैन, बन्ने कहिले त, है? त्यही भएर बाबा भन्नुहुन्छ मुरली त तिमीले धेरै सुन्यौ, अब त बाप दादाले यो वर्ष विशेष प्रत्यक्ष स्वरूप बाप दादाको स्नेहको प्रमाण स्वरूप सम्पूर्ण र सम्पन्न बन्नको लागि समीपता स्वरूप सम्पन्न र सम्पूर्ण बन्नको लागि समीपता स्वरूप श्रेष्ठ संकल्प, श्रेष्ठ बोली, श्रेष्ठ कर्म, श्रेष्ठ सम्बन्ध र सम्पर्क, हैन? बाबा समान सम्पूर्ण सम्पन्न बन्नको लागि हाम्रो स्वरूप के हुनु पर्यो? बाबाको समीप। समीपताको स्वरूप भनेको उस्तै उस्तै, जस्तो बाबाको स्वरूप त्यस्तै मेरो स्वरूप, त्यति समीप हुनु पर्यो। त्यस्तै बाबा भन्नुहुन्छ हाम्रो सङ्कल्प श्रेष्ठ, बोली श्रेष्ठ,
कर्म श्रेष्ठ र सम्बन्ध पनि श्रेष्ठ, सम्पर्क पनि श्रेष्ठ। यस्तो श्रेष्ठ स्वरूप बाबा देख्न चाहनुहुन्छ। जुन सुनेका छौ त्यो सुनेको र स्वरूप बनेको, यसमा समानता देख्न चाहनुहुन्छ। अहिलेसम्म सुन्यौ, बसक्कै सुन्यौ, अब त्यो सुनेको आधारमा तिम्रो स्वरूप कस्तो छ त? अब सुने अनुसारको बाबा स्वरूप देख्न चाहनुहुन्छ। यथार्थ परिवर्तनको श्रेष्ठ समारोह देख्न चाहनुहुन्छ। समारोह त बच्चाहरूले भसक्कै गर्छन्। अब सिल्भर जुब्ली भयो, गोल्डन जुब्ली भयो, डायमन्ड जुब्ली भयो, प्लेटिनियम जुब्ली पनि भइसक्यो। तर बाबा भन्नुहुन्छ विशेष यो वर्ष सिल्भर गोल्डन जुब्ली त मनायौ र मनाउँछौ पनि, तर बाप दादाले बच्चाहरूलाई के देख्न चाहनुहुन्छ? के देख्न चाहनुहुन्छ? बाबा भन्नुहुन्छ बेदाग, सच्चा बेदाग, अमूल्य हीराको हार बनाउन चाहनुहुन्छ। के चाहनुहुन्छ बाबा? बेदाग अमूल्य हीराको हार बनाउन चाहनुहुन्छ। यस्ता एक एक हीरा अमूल्य र चम्किरहेका हुन्, जुन त्यसको प्रकाश र शक्तिको प्रभाव हदसम्म होइन बेहदसम्म जाओस्। बाप दादाले बच्चाहरूको हदको सङ्कल्प, हदको बोली, हदका सेवाहरू, हदको सम्बन्ध धेरै समयदेखि देखिरहनु भएको छ। तर अहिले बेहदका बाबा हुनुहुन्छ, बेहदको सेवाको आवश्यकता छ। हदमा त दुनियाँ पनि छ, तिम्रो पनि मैले धेरैसम्म हदकै देखिरहेको छु सबै कुरा। तर अब के देख्न चाहन्छु? बेहद, किनकि बेहदको बाबा हुनुहुन्छ भने बाप दादाले बच्चाहरूको पनि सबै के देख्न चाहनुहुन्छ? बेहदको, बेहदको सेवाको आवश्यकता छ। त्यसको अगाडि यो दीपकको उज्यालोले मात्र के हुन्छ? अब त लाइट हाउस माइट हाउस भन्नु छ। बेहदको, बेहदमा दृष्टि राख, बेहदको दृष्टि बनोस्, तब सृष्टि परिवर्तन हुनेछ। सृष्टि परिवर्तनको यति विशाल कार्य अब थोरै समयमा सम्पन्न गर्नु छ। त्यसैले गति र विधि पनि बेहदको र तीव्र हुनुपर्छ। के हुनुपर्छ? गति र विधि पनि अब के हुनु पर्यो? आफ्नो पुरुषार्थको गति र विधि बेहदको र तीव्र हुनुपर्छ। तिम्रो वृत्तिले देश विदेशको वायुमण्डलमा यस्तो एउटा आवाज गुन्जियोस्, बेहदका मालिक, विश्वका मालिक, बेहदका राज्य अधिकारी, बेहदका सच्चा सेवाधारी हाम्रा देव आत्माहरू यहाँ आइपुगेका छन्। यस्तो अनुभव सबैले गरौँ। अब त्यो कसरी गर्छन् त? कहिले गर्छन् त? जब हाम्रो स्थिति या वृत्ति बेहदको हुन्छ। हदको छ भने हाम्रो त्यो भाइब्रेसन पनि हदमा मात्रै हुन्छ। देश विदेशसम्म जान सक्छ त? पुग्न सक्छ? सक्ला? सक्दैन। त्यही भएर अब बाबा भन्नुहुन्छ तिमी बेहदमा जानु छ, हदमा रहनु छैन। अब यस्तो बेहदको एउटै आवाज देश विदेशमा गुन्जियोस्, तब सम्पूर्णता र समाप्ति समीप अनुभव हुनेछ। बुझ्यौ? बाबा सोध्नुहुन्छ, बुझ्यौ? के बुझ्यौ? केमा जानु छ अब हामी? बेहद। हाम्रो दृष्टि, वृत्ति, संकल्प, बोली, कर्म सबै के हुनु छ? सम्बन्ध, सम्पर्क सबै बेहदको। बेहदको भयो भने त्यही अनुसारको वृत्ति हुन्छ र वृत्तिले भाइब्रेसन बन्छ, त त्यो भाइब्रेसन बेहदसम्म पुग्छ।
र सबै आत्माहरूले हाम्रा देवता, विश्वका राज्य अधिकारी, सच्चा सेवादारी फरिस्ताहरू आइपुगेका छन् भन्ने अनुभव गर्छन्। अच्छा, चारैतिरका श्रेष्ठ भावना, श्रेष्ठ कामना पूर्ण गर्ने फरिस्तासो देवता आत्माहरूलाई सदा उच्च स्थितिमा स्थित रहने लाइट हाउस, माइट हाउस विशेष आत्माहरूलाई बापदादाको सूक्ष्म इशारालाई बुझ्ने विशाल बुद्धि बच्चाहरूलाई बापदादाको याद प्यार एवं नमस्ते। बाबाको इशारालाई बुझ्नेवाला फरिस्तासो देवता, श्रेष्ठ भावना र कामना राख्नेवाला विशाल बुद्धि बच्चाहरूलाई बापदादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। अच्छा, यो विशेष सबै देश विदेशबाट आएका सबै बच्चाहरूप्रति बापदादाले विशेष सन्देशको रूपमा याद प्यार दिनुभयो। चारैतिरका स्नेही, सहयोगी र शक्तिशाली बच्चाहरूको भिन्न भिन्न लहरहरूका पत्र देखेर बापदादा स्नेहको सागरमा समाहित हुनु भएको छ। सबैका भिन्न भिन्न लहरहरू आफ्नो उमङ्ग उत्साह अनुसार श्रेष्ठ छन् र बापदादा ती लहरहरूलाई देखेर हर्षित हुनुहुन्छ। उमङ्ग पनि धेरै राम्रो छ र योजनाहरू पनि धेरै राम्रा छन्। अब प्र्याक्टिकलको नम्बर बापदादाबाट लिनु छ र भविष्य खातामा जम्मा गर्नु छ। यस समयमा बापदादाले हरेक बच्चाहरूको प्र्याक्टिकल कोर्सको नम्बर टिपिरहनु भएको छ। बुझ्नुभयो? थ्योरी त भसक्कै भयो, सुन्ने र सुनाउने, तर अब के चाहियो? प्र्याक्टिकलमा कति छन् त्यसको नम्बर बाबा दिँदै हुनुहुन्छ। कति नम्बरमा प्र्याक्टिकल गर्नमा आएका छन्? सङ्कल्प, बोली, कर्म, सम्बन्ध, सम्पर्क, हरेक कुरा सुने अनुसारको प्र्याक्टिकलमा कति छ बच्चाहरू, त्यो नम्बर बाबाले टिपिरहनु भएको छ। अनि यो वर्ष विशेष प्र्याक्टिकल कोर्स र प्र्याक्टिकल कोर्सको थप नम्बर लिने वर्ष हो। प्र्याक्टिकल कोर्स र प्र्याक्टिकल कोर्स लिने वर्ष हो। त्यसैले जुन इशारा समय प्रति समय मिलेका छन् ती इशाराहरूलाई हरेकले स्वयं प्रति सम्झेर प्र्याक्टिकलमा ल्यायो भने पहिलो नम्बर लिन सक्नेछ। यो त बाबाले अब पुरानालाई भन्नुभएको अथवा ठुला बडालाई भन्नुभएको अथवा फलानालाई भन्नुभएको, त्यो नसोचिकन यो बाबाको इशारा मेरो लागि हो। सबैले के सम्झिनु पर्यो? मेरो लागि हो भनेर सम्झ्यौ भने बाबा भन्नुहुन्छ नम्बर प्र्याक्टिकलमा बाबासित नम्बर लिन सक्नेछौ। पहिलो नम्बर विदेशका वा देशका बच्चाहरू जसलाई दूर बसेर पनि समीप स्नेहको सदा अनुभव हुन्छ र सदा उमङ्ग रहन्छ। केही गरेर देखाउँ, यो गरौँ, यसरी गरौँ, यस्तो गरौँ, कसरी राम्रो गरौँ, कसरी अरूलाई प्रभाव पार्नेवाला गरौँ, हैन? यस्तो उमङ्ग छ। अब बेहदको सेवाको सबुत बनेर यो उमङ्गलाई प्र्याक्टिकलमा ल्याउने यो विशेष मौका छ। त्यसको लागि उड्ती कलाको रेस गर्नु छ। यादमा, सेवामा दिव्य गुण मूर्त बन्नमा र साथसाथै ज्ञान स्वरूप बनेर ज्ञान चर्चा गर्नमा, चारै विषयमा यादमा, सेवामा, दिव्य गुण मूर्त बन्नमा र साथसाथै ज्ञान स्वरूप बनेर ज्ञान चर्चा गर्नमा, यानी सेवा, चारै विषयमा उड्ती कलाको रेसमा नम्बर विशेष दिन यो वर्ष मौका छ भन्छ। अझै भन्छ यस्तो विशेष मौकालाई लिनु छ र नयाँ अनुभव गर्नु छ।
नवीनता मनपर्छ नि, नवीनता मनपर्छ कि पुरानै चिज मात्रै मन परिरहन्छ? बाबा सोध्नुहुन्छ नवीनता मनपर्छ नि, त्यसैले यो नवीनता गरेर नम्बर लिन सक्छौ। यो वर्षमा नयाँ नयाँ गर, कति पुरानै गरेर सुनि मात्रै रहने भन्ने कहिले हैन। अब प्र्याक्टिकलमा बाबा भन्नुहुन्छ हरेक कुरा चारै विषयमा उर्तिकलाको नम्बर ल्याऊ अरे, चारै विषयमा उर्तिकलाको नम्बर लिन सक्छौ। यो मौका हो। अब नवीनताले गर, नवीनता मनपर्छ नि, त्यसैले यो नवीनता गरेर नम्बर लिन सक्छौ। अहिले यो वर्षमा प्र्याक्टिकल रेसको एक्स्ट्रा नम्बर छ। के छ यो वर्षमा? बाबा भन्छ प्र्याक्टिकल माको एक्स्ट्रा रेसको एक्स्ट्रा नम्बर छ। सधैँ जस्तै चल्यो भने उही जस्ता तस्तै त्यति नै पाउने भयो, तर एक्स्ट्रा रेस गर्यो भने नम्बर पनि के छ? एक्स्ट्रा छ। समय थप मिलेको छ, पुरुषार्थ अनुसार प्रारब्ध त सदा हुन्छ नै, पुरुषार्थ अनुसार प्रारब्ध त सदा हुन्छ नै, तर यो वर्ष एक्स्ट्रा नम्बरको छ। त्यसैले खुब उर्तिकलाको अनुभवी बनेर अगाडि बढ्दै अरूलाई पनि अगाडि बढाउनु छ। बाबाले सबै बच्चाहरूको गलामा अँगालोको माला पहिराइरहनु भएको छ। बच्चाको गलामा पछि गएर पाइन्छ धर्मराज बनेपछि। अहिले कति प्यारले बाबाले हेर्नु त, कति प्यार कति शक्ति कस्तो दिनुभएको छ। त बाबा भन्छ मन विशाल बनायो भने साकारमा पुग्न पनि सहज हुनेछ। जहाँ मन हुन्छ त्यहाँ धन पनि आइहाल्छ। कोही कोही बच्चाहरूले भन्छन् के गर्ने, मन त साह्रै थियो धनै भएर सेवामा लगाउने भन्छ। त बाबा के भन्नुहुन्छ? जहाँ हमारा मन होगा वहाँ हमारा धन पनि होगा, हैन? जहाँ मन हुन्छ भने त्यहाँ धन पनि आइहाल्छ अरे। मनले धनलाई कतै न कतैबाट ल्याउँछ। यदि दिल छ मेरो सेवामा लगाउने, बाबाको सेवा गर्ने, मन छ दिल छ भने त्यो कतै न कतैबाट त्यो धन पनि मेरो हातबाट सेवामा लगाउनलाई आइहाल्छ। जति छैन भने पनि आउँछ, हैन? त्यही भएर बाबा भन्नुहुन्छ पहिला के चाहियो? मन चाहियो, हैन? मनले धनलाई कतै न कतैबाट ल्याउँछ। त्यसैले मन छ तर धन छैन भनेको बाप दादाले मान्नुहुन्न। बुझ्नुभयो? एउटा प्र्याक्टिकल उदाहरण, एउटा माताजी थिए, बाबाको बच्चा एकदमै धन सेवामा लगाउनु मन छ, धन छैन। त के गरे? अर्काको घरमा गएर काम गरे। अर्काको घरमा गएर काम गरेर त्यो कपडा धोइदिएर भाँडा माझेर होइन सरसफाइ गरिदिएर पैसा जम्मा गरे। दादी प्रकाश मणि हुने बेला त्यो जम्मा गरेको पैसा यति जम्मा गरेको पैसा जम्मा गरेर एउटा औँठी बनाएर दादी प्रकाश मणिको हातमा त्यो औँठी लगाइदिए। त दादीलाई सबै त्यसको महसुस भयो, थाहा भयो। अनि दादी यति खुसी हुनुभयो। त्यो माता यस्ता गरिब बच्चाहरूको पनि यति धेरै दिल, यति धेरै सेवामा लाग्ने मन, त यो बच्चाले कति पाउला बाबासित। त त्यो औँठी दादीलाई लगाइदिएपछि त्यो औँठी बेचेर दादीले पहिलो ज्ञान सरोवर बनाउने बेलामा त्यो ज्ञान सरोवरमा त्यो माताको धन लगाइदियो। कति भाग्य बन्यो होला उसको। बुझ्नुभयो नि? त्यही भएर बाबा भन्नुहुन्छ पैसै छैन धनै छैन नभन। यो बाबाले दिएको त्यो सेवाको लागि दिएको हो। करोडौँको छैन, लाखौँको छैन, तर छ नि सेवामा लगाउने। छैन भन्छ भने के हुन्छ? त्यो अर्काको घरमा गएर काम गरेर कमाएर यज्ञमा दिएको त्यो उसको दिलले यति सेवा, बाबाले यति मद्दत गरे त्यो माताजीलाई कि पछि गएर सबै कुरामा राम्रो हुँदै सफल हुँदै कति उन्नति, कति आशीर्वाद पाए उसले। अनि बाबाले कता उसलाई पनि मिलाउँदै गयो। सबभन्दा ठुलो के रहेछ? दिल, मन।
त बाबा भन्नुहुन्छ हैन, तिम्रो मन छ भने धन छैन भन्ने कुरा यो बाबाले मान्नुहुन्न। मन भएकाहरूलाई कुनै न कुनै प्रकारले टचिङ हुन्छ र पुग्छ पनि, पुग्दैन र हैन। कोही कोहीले भन्छ के नि बाबालाई भोग लगाउनु त मन थियो, पैसै छैन भन्छन् क्या। अब भोग लगाउन मन थियो, पैसै छैन, कति पनि नहुने त कसैले पनि हुन्न क्या। होला कसैले धेरै लगाउला, कसैले थोरै लगाउ, दिलो कुरो हो नि त हैन। अब त नभए पनि बाबा भनेर भोग लगायो भने त्यो भोग बाबालाई स्वीकार गराएर सबै आत्माले त्यो भोग प्रसाद खान्छ भने कति दुआ पाउँछ त्यसले। दुआ धेरै ठुलो धन हो कि त्यो पैसै मात्रै ठुलो धन हो त? त्यही भएर दुआ कमाउनु पनि जान्नु पर्छ हैन। त्यही भएर बाबा भन्नुहुन्छ हैन कुनै न मन भएकाहरूलाई कुनै न कुनै प्रकारले टचिङ हुन्छ र पुग्छ पनि। मेहनतको पैसा होस्, मेहनतको धन होस्, पदमुडा लाभ हुन्छ। त्यो धन कस्तो हुनु पर्यो? मेहनतको। अब त्यो माताजीले अर्काको घर घर भाँडा माझेर जम्मा गरेर पैसा जम्मा गरेर पहिला लगेर दादीलाई दिए। दादी खुसी हुनु भनेको त बाबा खुसी हुनु हो नि त। त्यो बाबाले दादीले त्यो औँठी लाएर स्टेजमा नाच्नु भयो अरे, वाह बाबाका गरिब बच्चा वाह भनेर। त्यो बाबा कति खुसी हुनुभयो। त्यो पहिलो गएर उसको सफल भयो कि भने यज्ञमा। त्यो यज्ञमा सफल भएपछि कतिको आशीर्वाद पाएछ। त्यो आशीर्वादले उसलाई कहिल्यै पनि कमी भएन हैन, धेरै प्रशस्त पनि भएन, कमी पनि भएन। त्यही भएर बाबा भन्नुहुन्छ त्यो धन कस्तो हुनु पर्यो? मेहनतको होस् हैन। मेहनतको धन छ भने त्यो मेहनतको धन सफल भएकोमा कति लाभ हुने रहेछ? पदमुडा लाभ मिल्छ। याद गर्दै कमाएको हुन्छ नि हैन। बाबा मैले यति बनाउन पाएँ, सेवामा लगाउँथेँ, बाबा मैले सेवा गर्न पाइनँ, बाबा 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 भनेर याद गरी कमाएको धन, मेहनतको धनले कति लाभ दिने रहेछ? पदमुडा। त्यसैले यादको खातामा जम्मा हुन्छ र त्यो बच्चालाई पुग्छ पनि। कहिले पनि भोकै बस्नु पर्दैन, पुग्छ। आँटेको काम पुग्छ। मैले कति गर्छु, यो सेवामा यति लगाउँछु बाबा भनेर दिलले भने त्यो पुग्छ, पुग्ने रहेछ। कतिको पुगेको पनि छ। त्यही भएर बाबा भन्नुहुन्छ यादमा कमाएको धन खातामा जम्मा हुन्छ र पुग्छ पनि। अच्छा, सबैले आफ्नो नाम र विशेषताले अँगालोको माला सहित याद प्यार स्वीकार गर्नु। आफ्नो याद प्यार, आफ्नो बाबा भन्नुभयो आफ्नो नाम र विशेषताले। एउटा आफ्नो नाम सहित त भन्न सबैको लागि बाबाले समय पनि, र अर्को विशेषताले बाबाको अँगालोको स्वीकार सहित याद प्यार स्वीकार गर्नु। अच्छा, विशेष गरेर बाबाको अगाडि जुन सिल्भर जुब्लीमा आएका सबै टिचर बहिनीहरू अथवा सबै बच्चाहरूप्रति बाबाको महावाक्य सबैको लागि भनेपछि हामी सबैको लागि। सबैले सिल्भर जुब्ली मनायौ, बन्नु त सतयुगी हो नि। बन्नु के हो? हामी सतयुगी। सिल्भर बन्ने त होइन नि। सतयुगी बन्नको लागि यो वर्षमा कुन योजना बनाएका छौ? सेवाको योजना त बनाउँछौ, तर स्वपरिवर्तन र बेहदको परिवर्तन, स्वपरिवर्तन र बेहदको परिवर्तन, त्यसको लागि के योजना बनाएका छौ? यो त आफ्नो स्थानको योजना बनाएका छौ। यस्तो गर्छौं भनेर, तर आदि निमित्त भएकोले बेहदको योजना बनाउनेवाला हौ। यस्तो बुद्धिमा आउँछ हामीले यो सारा विश्वको कल्याण गर्नु छ। यस्तो ख्याल आउँछ? क्वेसन मार्क बाबा सोध्नुहुन्छ। हामीले सारा विश्वको कल्याण गर्नु छ भन्ने यस्तो ख्याल आउँछ? सोध्नुहुन्छ बाबा। अथवा सम्झन्छौ यो त जसको काम हो उसैले जानुस्, हामी सबै विश्व कल्याणकारी हौं भन्ने सोध्छौ कि जसको काम हो उसैले जानुस् भन्ने संकल्प आउँछ अरे? कहिलेकाहीँ बेहदको ख्याल आउँछ वा आफ्नै स्थानको मात्र ख्याल रहन्छ।
नाम नै हो तिम्रो विश्व कल्याणकारी, फलानो स्थानको कल्याणकारी त भनिँदैन नि। त्यसैले बेहद सेवाको के सङ्कल्प चल्छ? बेहदको मालिक बन्नु छ नि, कुनै जिल्लाको मालिक बन्ने त होइन। सेवादारी निमित्त आत्माहरूमा जब यो लहर पैदा हुन्छ तब यो लहर अरूमा पनि पैदा हुनेछ। यदि तिमीहरूमा यस्तो लहर आउँदैन भने अरूमा पनि आउन सक्दैन। त्यसैले सदा आफूलाई बेहदको अधिकारी सम्झेर बेहदको योजना बनाउनु छ। पहिलो मुख्य कुरा हो, कुनै पनि प्रकारको हदको सम्बन्धमा बाँधिएका त छैनौ। जो हदको सम्बन्धमा बाँधिएको छ भने उसले बेहदको सेवा कसरी गर्न सक्छ? त बाबा भन्नुहुन्छ आफूलाई अब हेर, म कुनै हदको सम्बन्धमा बाँधिएको त छैन। बन्धन मुक्त नै बेहदको सेवामा सफल हुन्छन्। यहाँ नै यो प्रत्यक्ष हुँदै गइरहेको छ र भइरहनेछ। त्यसैले यो वर्षमा के विशेषता देखाउँछौ? दृढ सङ्कल्प त हरेक वर्ष गर्छौ। अहिले पनि कुनै पनि यस्तो मौका आउँदा दृढ सङ्कल्प गर्छौ र गराउँछौ, प्रतिज्ञा गर्छौ र गराउँछौ। त्यसैले दृढ सङ्कल्प गर्नु पनि अहिले के भएको छ? साधारण भएको छ। भन्ने बेला मैले दृढ सङ्कल्प गरेँ भन्छन्, तर दृढ सङ्कल्पको प्र्याक्टिकल भएन। प्र्याक्टिकल नभएपछि बाबा भन्छ त्यो के भयो? साधारण भयो। किन भन्दा दृढ सङ्कल्प भनेको त प्र्याक्टिकलमा गर्ने, त्यो गरेको गरी पुर्याउने, त्यसलाई भन्छ दृढ सङ्कल्प। सङ्कल्प त गर्यो तर त्यो प्र्याक्टिकलमा भएन भने त्यो सङ्कल्प के भयो? साधारण भयो। भन्नमा दृढ सङ्कल्प आउँछ भन्छौँ, तर हुन्छ कार्य साधारण हुन्छ। साधारण सङ्कल्प दृढ भए त गरेर पुर्याउँथ्यौ नि, तर दृढ भएन। कार्यमा नभएपछि त्यो सङ्कल्प के भयो? साधारण। यदि दृढ हुँदो हो त अर्को पटक दोहोऱ्याउनु नपर्ने हो नि, हो कि होइन? जस्तो अब भनौँ न कसैलाई कुनै कमजोरी, अब यस्तो कमजोरीले दर्शाए सेवा अथवा यस्तो सेवा गर्नु पर्यो भनेर जानकारी दियो, अथवा हामी पुरुषार्थी अब अगाडि बढ्नु छ, स्त्री बनाउनु छ, यो कमजोरी हुनु हुँदैन भनेर निमित्तले अथवा ठुलोले सम्झानी दियो भनेपछि अब गर्दिनँ, अब बन्छु त भने, पक्का बन्छु भने, तर पक्का बन्नमा फेरि के भयो? प्र्याक्टिकल भएन। यदि त्यो सङ्कल्प पक्का थियो भने त फेरि अर्कोपल्ट गल्ती भएर अथवा मिस्टेक भएर फेरि त्यो कुरोलाई दोहोऱ्याउन नपर्ने हो नि भन्नुहुन्छ बाबा। त्यही भएर तिम्रो सङ्कल्प के हुनु पर्यो? दृढ हुनु पर्यो। दृढ भयो भन्ने बेला दृढ सङ्कल्प गरेँ भन्छौ, तर दृढ सङ्कल्प हुँदो हो त अर्कोपटक दोहोऱ्याउनु नपर्ने हो नि, होइन? दोहोऱ्याउनु नपर्नु पर्ने। दृढ सङ्कल्प यो शब्द पनि अहिले बच्चाहरूलाई साधारण भइसकेको छ। दृढ सङ्कल्प भन्ने कुरो साधारण भइसक्यो, तर गरेको सङ्कल्पमा दृढता भएन। अहिले पनि कुनै काम गर्न पर्यो भने यत्तिकै भनिदिन्छन्, हो दृढ सङ्कल्प गर्छौँ, तर यस्तो कुनै नयाँ साधन निकाल जसबाट सोचाइ र गराइमा समान होस्, योजना र यथार्थ दुवै साथ होस्। योजना र त धेरै छन्, तर यथार्थमा समस्याहरू पनि आउँछन्, मेहनत पनि लाग्छ, सामना पनि गर्नुपर्छ। यस्तो त हुन्छ र भइरहन्छ, तर लक्ष्य छ भने यथार्थमा सदा अगाडि बढिरहनेछौ। दृढ सङ्कल्प छ र पक्का लक्ष्य छ भने सदा अगाडि बढ्छौ। यदि सङ्कल्प छ, दृढता छैन भने बाबा भन्नुहुन्छ परीक्षा त आउँछ, विघ्न आउँछ, होइन? त्यसलाई सामना पनि गर्नुपर्ने हुन्छ, तर सामना गरेर पनि मेरो सङ्कल्प लुजनेस नहोस्। यो नहोस् कि यो त भइहाल्छ, यो त भइ नै रहन्छ भनेर सङ्कल्पमा लुज भयो भने के दृढता भयो त भन्नुहुन्छ बाबा। त्यही भएर यो त भइहाल्छ
भन्ने कुरो नहोस् अरे। यस्तो त भइहाल्छ भन्ने कुरो नहोस्। तर लक्ष्य छ भने यथार्थ रूपमा त्यो परीक्षालाई सामना गरेर पनि अगाडि बढिरहने छौँ। अब कुनै यस्तो योजना बनाऊ जसमा कुनै नवीनता देखियोस्। हरेक वर्ष यसरी जम्मा त हुन्छौँ र भन्छौँ हैन। जम्मा हुन्छ भनेको सङ्गठन बन्छ, एकै ठाउँमा जम्मा हुन्छौँ र भन्छौँ, सङ्कल्प पनि गर्छौँ सङ्गठित रूपमा। जस्तो थियो त्यस्तै नै छ, एक अर्कालाई पनि त्यस्तै देख्छ। मनले जति चाहेको त्यति छैन, हुँदैन, हो कि होइन? हैन, हरेक वर्ष कार्यक्रम पनि गर्छौँ, जम्मा पनि हुन्छौँ, अनि नयाँ नयाँ योजना पनि बनाउँछौँ, सङ्कल्प पनि गर्छौँ, तर त्यो सङ्कल्पमा दृढता भएन। जति चाहेका हो त्यो के छ? बाबा भन्नुहुन्छ छैन अरे, त्यति हुँदैन। यो कसरी हुन्छ त? अब चाहे अनुसारको कसरी हुन्छ त? अब त्यसको लागि जसले आँट गर्छ त्यही अर्जुन हो। ओटेसो अर्जुन, जो ओटेसो अर्जुन। एउटा मात्र पनि निमित्त बन्यो भने अरूमा पनि उमङ्ग उत्साह आउँछ। त्यसैले यति सबै जम्मा भएका छौ भने यस्तो कुनै योजना बनाऊ। थ्योरीको पनि परीक्षा हुन्छ, सुन्नु है, बाबा भन्छ थ्योरीको पनि परीक्षा हुन्छ र प्र्याक्टिकलको पनि हुन्छ। यो त हो नै, जो सुरुबाट निमित्त बनेका छन् तिनीहरूको भाग्य त श्रेष्ठ छ। अब नयाँ के गर्नु छ? यसको लागि विशेष ध्यान दिनुपर्ने छ। हर कर्म गर्नुभन्दा पहिला यो लक्ष्य राख, म स्वयं सम्पन्न बनेर नमुना बन्नेछु। अरूको अगाडि के बन्नेछु? नमुना। नमुना बन्नेछु भने सङ्कल्प राख। फेरि के हुन जान्छ? फेरि के हुन जान्छ के? सङ्गठनको फाइदा पनि छ र सङ्गठनमा नोक्सान पनि छ। त बताउनुहोस्, म एउटा प्रश्नै गरेँ, सङ्गठनमा फाइदा के छ र सङ्गठनमा नोक्सान के छ? ल भन्नुहोस् त। फाइदा घाटा कसरी हुन्छ? घाटा त्यस्तो आफ्नै स्थितिमा छैन भने खालि बाहिर सठा मात्र मन्दिर अच्छा, अरू कसरी बताउनुहुन्छ? सङ्गठनले फाइदा धेरै छ भने कहीँ कहीँ घाटा पनि हुन्छ अरे। कसरी हुन्छ घाटा? ठिक भन्नु। अब फाइदाभन्दा सङ्गठनमा बल हुन्छ। सङ्गठन जब एकता छ र सङ्गठनको बलले कार्य गरे भने त्यो कार्यमा सफल पनि हुन्छ भने सङ्गठनमा फेरि जब एक दुसराको अवगुण देख्न थाल्छ भने घाटा छ, होइन? एक दुसराको कमी कमजोरी देख्छ, कमी कमजोरीलाई नै कमेन्ट गरिराख्छ, फलानु यस्तो, फलानु उस्तो, यस्तो नहुनु पर्ने, उसमा यस्तो नहुनु पर्ने भनिरहन्छ भने घाटा छ। तर सङ्गठनमा हरेकसित गुण विशेषता लिएर अगाडि बढ्छ भने आफूलाई पनि फाइदा छ, सेवामा पनि सफलता छ, होइन? त्यही भएर सङ्गठनमा फाइदा पनि छ भने घाटा पनि छ भने सङ्गठनमा एक अर्कालाई देखेर ढिला सुस्ती पनि आउँछ र सङ्गठनमा एक अर्कालाई देखेर उमङ्ग उत्साह पनि आउँछ। अनि दुई कुरा है, यो दुवै हुन्छ। त्यसैले अब सङ्गठनलाई हेर्नु हुँदैन, अहिले यो चलन भएको छ, यसले पनि गर्छ, यसले पनि गर्छ, त्यसैले मैले पनि गर्छु। के फरक पर्यो त? भन्न खोजेको सङ्गठनमा यो पुरानो भएर यसले पनि यो गल्ती गरिरहेको छ, उसले पनि कमी गरेको छ, यी सबैको बनाएछन् भनेर नबनाएलाई देख्ने अथवा कमी कमजोरीलाई मात्रै देख्ने भने यी सबैले गर्छन्, मैले पनि त्यही कमजोरी हो, मैले पनि त्यही गल्ती गरेँ, के ठुलो गरेँ त? घाटा कसलाई भयो? होइन? त्यही भएको हुनाले सङ्गठनमा उनीहरूलाई कमजोरी हुन्छ, उनीहरूलाई गल्ती छ, उनीहरूले गलत गर्छन् भने म बनेर देखाउँछु,
भन्ने पनि हुनुपर्छ। म नमुना बन्छु, म एक्जाम्पल बन्छु, म अगाडि बढ्छु भने उन्नति भयो। फलानाले नि गर्छ, उसले नि गर्छ, उसले नि गर्छ, मैले गरेर त के भयो त भन्यो भने के भयो? घाटा पर्यो। यो दुवै हुन्छ। त्यही भएर बाबा भन्नुहुन्छ यस्तो त भइ नै रहन्छ भन्छन्। त यो हो सङ्गठन हेरेर हुने नोक्सान। यो पोइन्ट हो, यो लेख्ने हो। सङ्गठनबाट फाइदा के छ, सङ्गठनबाट नोक्सान के छ, होइन? सङ्गठनबाट श्रेष्ठ बन्नको लागि सहयोग लिनु यो अलग चिज हो। यदि यो लक्ष्य रहन्छ मैले गर्नु छ, मैले गरेर बल्ल अरूलाई गराउनु छ, तब उमङ्ग उत्साह रहन्छ गर्नेमा पनि र गराउनेमा पनि। त्यसैले बारम्बार यो लक्ष्यलाई अगाडि राख्नु छ। यदि केवल लक्ष्य मात्र राख्यो भने त्यो हराउन सक्छ। लक्ष्य मात्र राख्यो भने हराउन सक्छ, तर मैले गर्नु छ र गराउनु छ। त उमङ्ग उसको साथमा म रहेँ भने गर्नेलाई पनि उमङ्ग, गराउनेलाई पनि उमङ्ग, होइन? र त्यो दृढता हुन जान्छ र त्यसमा हामी सफल हुन्छौँ। अब सङ्कल्प मात्रै गऱ्यो भने, प्र्याक्टिकल भएन भने त्यो सङ्कल्प फेरि के हुन्छ? हराउन पनि सक्छ। त्यो व्यावहारिक हुँदैन। त्यसैले लक्ष्यलाई समय प्रति समय जगाइराख्नुपर्छ। लक्ष्य र लक्षणलाई पनि बारम्बार मिलाएर चल्नु छ, तब शक्तिशाली हुनेछौँ। नत्र साधारण हुन जान्छ। अहिले यो वर्ष हरेकले यही सम्झनु छ म स्वयं सिम्पल र स्याम्पल बन्नु छ। के बन्नु छ? सिम्पल र स्याम्पल भनेको के हो? बाहिर चाहिँ टिपटप हुने आवश्यक छैन, तर भित्र सबैको अगाडि स्थिति बनाएर नमुना बन्नु छ। स्याम्पल भनेको एउटा नमुना। यो सेवाको प्रवृत्तिले वृद्धि त प्राप्त गराउँछ नै, तर यो प्रवृत्ति उन्नतिमा विघ्नरूप भने बन्नु हुँदैन। यदि उन्नतिमा विघ्नरूप बन्छ भने त्यसलाई सेवा भनिँदैन। सेवा त गरे, उन्नतिमा विघ्न बन्यो भने त्यो सेवा होइन। छन् त धेरै ठुलो समूह छ। जब यति सानो एटम बमले पनि कमाल गरेर देखाउन सक्छ भने यति आत्मिक बमहरूले के गर्न सक्दैन? यदि सङ्कल्प श्रेष्ठ छ भने बम हुन्छ नि, बम अति सूक्ष्म हुन्छ। एटम बम भन्ने एकदम सानो हुन्छ, सूक्ष्म हुन्छ, तर पड्क्यो भने कति खतरा हुन्छ। तिमी यत्र आत्मिक बमले के गर्न सक्दैनौ चाह्यो भने। त्यही भएर बाबा भन्नुहुन्छ मञ्चमा आउनेहरू त तिमीहरू नै हौ, होइन? गोल्डन जुब्लीवाला त भए नै ब्याकबोन, तर प्र्याक्टिकलमा मञ्चमा आउनेवाला तिमीहरू हो, होइन? अब यस्तो केही गरेर देखाऊ। पुराना भनौँ न, गोल्डन जुब्ली, सिल्भर जुब्ली, अब डायमन्ड जुब्ली, ब्याकबोन भयो अरे। अब अरू बच्चा के गर्नु पर्यो? अगाडि आउने, मञ्चमा आउने। त तिमीले अब यस्तो केही गरेर देखाऊ जसरी गोल्डन जुब्लीका निमित्त आत्माहरूको स्नेहको सङ्गठनले देखायो। त्यो स्नेहको सङ्गठनले प्रत्यक्ष देखायो सेवाको वृद्धि र सेवामा सफलता। त्यसै गरी अब यस्तो सङ्गठन बनाऊ जुन किल्लाको रूपमा होस्। जसरी गोल्डन जुब्लीका निमित्त दादीहरू जति पनि छन् तिनीहरूले अब स्नेह र सङ्गठनको शक्तिको प्रत्यक्ष फल देखायो भने तिमीहरूले पनि प्रत्यक्ष फल देखाउनु छ। त्यसैले एक अर्कासँग समीप आउनको लागि समान पनि बन्नुपर्ने हुन्छ र संस्कार भिन्न त छ र रहन्छ पनि। सबैको संस्कार एउटै हुन्छ र हैन? भले सतीमा सबै कुरा वन हुन्छ। एउटै धर्म, एउटै राज्य, एउटै मत, एउटै कुल, धार्मिक राजनीतिक सत्ता एउटैको हातमा हुन्छ। तर पनि बाबा भन्नुहुन्छ कि सबैको संस्कार एउटै हुन्छ र हुँदैन। संस्कार भिन्न छ र रहन्छ पनि। अब जस्तै जगदम्बालाई हेर, ब्रह्मालाई हेर, एउटै संस्कार थियो र मम्माको र बाबाको थियो? थिएन। संस्कार भिन्न नै रहेको थियो र अहिले पनि दिदी दादीहरू छन्। एउटै संस्कार, एउटै त छैन, तर संस्कार मिलाउनु पर्ने हुन्छ।
दादीहरू त छैन नि, हाम्रो के हो नि भन्यो भने हामी कहिले दादी समान भन्छौँ। तर दादीहरू बाबा मम्मादेखि लिएर सबैको संस्कार अलग अलग छ, तर अलग अलग भए पनि एडजस्ट गरेर चल्नु भयो कि भएन? त्यो एडजस्ट गएर मिलेर चलेपछि के भयो? सेवामा सफल भयो, उन्नतिमा सफलता भयो भनेदेखि त्यस्तै बाबा भन्नुहुन्छ तिमीले पनि त्यसलाई हेर्ने हो कि सबैको अलग अलग छ, मेरो नै हुन्छ भने त छुट्टै एक्लै हिँड्ने हो र। अस्ति बाबाले के भन्नुभयो? मेरो संस्कार त कसैसित नि मिल्दैन, मेरो संस्कार त सङ्गठनमा मिल्दैन, म त यस्तै नै छु, मेरो त बानी नै यस्तै हो भने के सत्यमा गएर एक्लै गद्दीमा बस्छौ? अगाडि कोही पनि छैन होइन? बिना प्रजाका राजा हुन्छ र? हुँदैन। राजा बन्नको लागि या सङ्गठनमा आउनको लागि, सत्यमा पनि परिवारमा आउनको लागि यहाँ पनि सङ्गठनमा बसेर अलग अलग स्वभाव संस्कार भएमा पनि के हुनु पर्यो? एडजस्ट भएर चल्नु पर्यो होइन, मिलाएर चल्नु पर्यो। त बाबा भन्नुहुन्छ संस्कार एउटै त छैन, तर संस्कार मिलाउनु पर्ने हुन्छ र यही हुन्छ स्नेहको सबुत होइन। परिवारको प्यारको प्रमाण के हो त? जस्तै संस्कारवालासित पनि मिलेर चल्नु, त्यसमा सहन गर्नु परोस्, समाउनु परोस् होइन, मर्नु परोस्, मिट्न परोस्, झुक्न परोस्। दादीजी भन्नुहुन्थ्यो झुक झुक मर मर सिक सिक गरे। सिक्न छ र अगाडि बढ्नु छ भने, आफूबाट ठुलो बन्नु छ भने झुक्न पनि पर्छ, मर्न पनि पर्छ, त बल्ल सिकिन्छ। जो कोही झुक्नै चाहँदैन कसैको अगाडि, सानो बन्नै चाहँदैन, ऊ मरेकै छैन पुरानो बानी बेहोरा स्वभाव संस्कार देहभानबाट भने ऊ सिक्छ कसरी? जब कसैले केही भन्छ फिलिङ हुनु होइन, भित्रबाट दुखी हुनु, व्यर्थ सङ्कल्प आउनु, यो सबै के हो? नमरेको निशानी र झुक्न नसक्नु नै नमर्नु। नमरेपछि सिकिन्न। त्यही भएर झुक झुक मर मर सिक सिक भनेको सिकिन्छ तब जब झुक्न सकिन्छ, मरिन्छ, झुक्न सकिन्छ। त परिवारमा जस्तो प्रकारको स्नेह संस्कार भए पनि सबैसित प्यारले चल्नु यही हो परिवारको स्नेहको सबुत। यस्तो नसोच संस्कार मिल्यो भने सङ्गठन हुन्छ, मिलेन भने हुन्न, यो होइन। संस्कार मिलाउनाले सङ्गठन मजबुत हुन्छ, यो पनि अवश्य हुनेछ। सेवा एउटै हुन्छ, तर निमित्त बन्नु, निमित्त भावमा चल्नु यही विशेषता हो। यहाँ नै त हद निकाल्ने हो नि। हदलाई निकाल्नु बेहद, म बेहदको परिवार हो भने सबै कुरा बेहदमै जानु पऱ्यो क्या। मानिस स्वभाव संस्कार कर्म पनि सबै बेहदकै बनाउनु पऱ्यो। हद निकाल्ने बेला पनि यही हो। अब अरू बेला कहाँ निकाल्ने त? अब द्वापर कलीमा ज्ञानै हुँदैन, थाहै हुँदैन, सतीमा पनि थाहै हुँदैन। त्यही भएर यही नै हो। यसको लागि सोच्यौ नि अब सबैलाई परिवर्तन गरौँ भनेर। एउटा सेन्टरको अर्को सेन्टरमा जानुपर्छ, सबै तयार छौ। आदेश निस्कियो भने तिमीहरू त तयार छौ नि। सरुवा गर्नमा फाइदा पनि छ। यस वर्षमा यो नयाँ कुरा त गरौँ, नयाँ कुरा गरौँ न त, नष्ट मह त हुनै पर्छ। अब त्यागी तपस्वी बनिसक्यौ भने यो त के ठुलो कुरो हो र? त्याग नै भाग्य हो हैन? त्याग नै के हो? भाग्य हो। त्यसैले भाग्यको अगाडि यो के त्याग हो र? अफर गर्नेहरूलाई अफरिन त मिल्छ नै। अफर गर्नेहरूलाई के मिल्छ? अफरिन। अफरिन भने के हो? के हो? अफरिन भने के हो? अफरिन भनेको स्याबासी। स्याबास, मलाई यस्तो मौका दिनुभयो, धन्यवाद। त्यसैले अब सबै बहादुर छौ। बाबा हुनुहुन्छ बहादुर छौ, सरुवा अर्थात् सरुवा होइन। यसमा मलाई भन्नै मन लाग्यो, सरुवा अर्थात् सरुवा। सरुवा त्यो जो एकै ठाउँमा 20 वर्ष 30 वर्ष 50 वर्ष बसेको दिदीबहिनीहरूलाई पनि यो वर्षमा बाबाले मदनबाट यो मोली चलेपछि बाबाले सेन्टर पुरानो दिदीबहिनीलाई सरुवा गर्दैन थियो क्या।
पुरानो ठुलो बाबाको पालाको दिदीहरूलाई पनि तिमी एकै ठाउँमा बसेर हद भयो, अब अर्को सेन्टरमा जाऊ, अर्को सेन्टरको यता आऊ होइन भनेर गरे। 1 वर्ष 2 वर्ष यो बाबाले अनुभव गराउनु भयो। त्यतिखेर म कहाँ थिएँ, भैरवामा थिएँ। त्यही भएर यो सबै कुराको अनुभव गर्नुपर्छ सबै ठाउँका हो। त्यही भएर दिदीबहिनी पुरानो अब म त अब यहीँ बसेर पुरानो भएँ अथवा बुढो भइसकेँ होइन, सबै सेवा, सबै बच्चा, सबै बाबा घर, सरुवामा न सरुवा, त्यो ठाउँमा गएर सेवा गर भनेर यो मुरली चलाएपछि दादीले नियम बनाएर अनि सबै पुरानो दिदीहरूलाई पनि अनुभव, भाइ बहिनीहरूलाई पनि अनुभव, भाइ बहिनीहरूले पनि अलग अलग दिदीहरूको पालना सेवा कस्तो हुन्छ त्यो पनि अनुभव भयो र दिदीहरूलाई पनि के भयो, अलग अलग ठाउँको अलग अलग भाइ बहिनीको सेवा गर्ने मौका पनि मिल्यो, अनुभव पनि नयाँ भयो। त जसलाई पनि गर्न सकिन्छ होइन। फेरि अब सानो गर्ने हामीलाई त होइन, यो बाबाले भनेको नसोच, सरुवामा न सरुवा, जसलाई पनि गर्न सकिन्छ। यति 1986 को कुरा हो यो, बुझ्नुभयो नि। त्यसपछि पनि भयो। त बाबा भन्नुहुन्छ हिम्मत छ भने यो कुनै ठुलो कुरा होइन। त्यसो भए यो वर्ष यो नवीनता गर्नु छ। मन पर्यो नि, जसले सदा तयार रहने पाठ सुरुदेखि पढेका छन् तिनीहरूमा यसको लागि पनि भित्रभित्रै बल भरिएको हुन्छ। कुनै पनि आज्ञा पालन गर्न बल स्वतः नै मिल्छ। कुनै पनि बाबाको आज्ञालाई पालन गर्छौँ भने त्यसको बल स्वतः नै मिल्छ। यदि आज्ञालाई पालन गर्दैनौँ भने बाबा भन्छ तिमीलाई बल मिल्दैन। जस्तो कि अस्तिको मुरलीमा बाबाले के भन्नुभयो, कोही बच्चाले सोध्छ बाबा म फलानुको विवाह गराइदिउँ, यो गराइदिउँ, अथवा फिल्म हेर्न जाऊँ, अथवा यो कसैको जग्गा खानु। बाबा भन्नुहुन्छ गर, मैले नगर भन्दैन। किन भन्दिनँ, सबै कुरा ज्ञान मुरली सुनाइसकेछ त पनि सोध्छन् भने तिमीलाई मन भएर सोधेका मैले नगर भनौँ भने पनि ती नगरी छोड्दैन, किनकि मन छ। नगर भनौँ भने गरेर त पाप बनाए भगवान्ले नगर भनेपछि गरेपछि डबल पाप भयो, किनकि आज्ञाको अवज्ञा गर्नु। त्यो अवज्ञा गर्नु पनि ठुलो पाप हो। त्यो पाप नथपियोस् भनेर बाबाले नगर भन्नुहुन्न अरे। त्यस्तै अब कोही मैले अनुभव गर्छु, कोही भाइ बहिनीले सोध्न त सोध्ने, अब कुनै कुरा सल्लाह दियो नगर्नु भने उता गर्ने, अनि गरिसकेपछि जब धोका हुन्छ नि बल्ल त्यो गर्नुहुन्छ क्या। त्यही भएर कसैलाई सिधै भनिहाल्न पनि मन लाग्दैन। किन भन्दा अब त्यो भन्यो त्यो अवज्ञा भयो नि, ठुलो मान्छेको निमित्तको अवज्ञा भयो, पाप गल्ती गरिहाल्यो, अनि कहाँ सफल हुन्छ त, विफल भइहाल्छ। त्यस्तो हो। त्यही भएर आज्ञाको पालन गर्नाले पनि भित्रभित्रै के मिल्छ, बल मिल्छ, बल भरिएको हुन्छ। त बाबा भन्नुहुन्छ त्यसैले सदा आज्ञाकारी बन्ने बल मिलेको अवस्था हुन्छ। सदा श्रेष्ठ भाग्य छ र भाग्यको कारणले सहयोग प्राप्त भइ नै रहेको छ। बुझ्यौ, सेवाले वर्तमान र भविष्य दुवैलाई श्रेष्ठ बनाउँछ। सेवाको बल कम छैन, याद र सेवा दुवैको सन्तुलन हुनुपर्छ, तब सेवाले उन्नतिको अनुभव गराउँछ। यादमा सेवा गर्ने स्वाभाविक होस् हैन, सेवा गर्दा याद स्वाभाविक होस्, नेचुरल होस्। ब्राह्मण जीवनको स्वभाव के हो? ब्राह्मण जीवनको स्वभाव के हो? उत्तर आइसकेको छ है, उत्तर आइसकेको छ, त पनि म प्रश्न गर्दैछु, बाबाले गर्दै हुनुहुन्छ। ब्राह्मण जीवनको स्वभाव के हो? त्यो त आएछ इनमाथि भाइ उत्तर आइसकेको छ। के हो ब्राह्मण जीवनको स्वभाव? मुरली ध्यानबाट सुनिएन भन्ने कुरो चाहिँ थाहा पाइयो। बाबाले के भन्नुभयो, यादमा सेवा गर्ने स्वाभाविक होस् भनेपछि के बुझ्नु पर्यो, ब्राह्मण जीवनको स्वभाव के हो भन्दा यादमा रहने, हर कर्म बाबाको यादमा गर्ने। उत्तर पहिला आएको याद, उत्तर आयो नि। हरेक काम गर्दा बाबाको याद रहिरहोस् भन्ने नेचुरल होस् अरे के, यादमा गरेर मेहनत गरेर काम गर्ने होइन कि
हरेक याद गर्दा बाबा भन्ने याद आइहालोस्, त्यो संस्कार बनोस् भनेपछि हाम्रो स्वभाव के हुनु पर्यो? यादमै रहेर हर काम गर्ने, अर्थात् यादमा रहनु। ब्राह्मण जन्म लिनु अर्थात् यादको बन्धनमा बाँधिनु। जसरी ती ब्राह्मणहरूले जीवनमा कुनै न कुनै निशानी राखेका हुन्छन् हुँदैन? सबभन्दा ठुलो बाहुनहरूको निशानी एउटा जनै हुन्छ, अर्को टुप्पी हुन्छ। टुप्पी हुन्छ, जनै हुन्छ। हामी ब्राह्मणको निशानी के राख्नु पर्छ त? बाबा भन्नुहुन्छ त्यस्तै ती ब्राह्मणले कुनै कुनै निशानी राखेका हुन्छन् भने त्यस्तै यो ब्राह्मण जीवनको निशानी हो याद। के निशानी हो? रोशन भाइ के भन्नु बाबा? के भन्नु? ब्राह्मण जीवन निशानी के हो? यहाँ यत्रो गहिरो पोइन्ट सुन्दा त आपसमा बोल्नु किन पर्यो? के हो निशानी ब्राह्मण जीवन? हो यहाँ बाबाले भनिहाल्नु भयो जस्तो अरू ब्राह्मण जीवनको होइन, अर्थात् लौकिक ब्राह्मण जीवनको निशानी जीवनभरि के हुने रहेछ? जनै र टुप्पी। त्यो निशानी हो भने तिमी ब्राह्मण जीवनको निशानी के हो? हर वखत हर समय याद, बाबाको याद। यादमा रहने स्वभाव होस्। त्यसैले याद अलग्गै गर्छु, सेवा अलग्गै गर्छु यस्तो होइन, दुवै साथ होस्। यति समय कहाँ छ र याद अलग्गै सेवा अलग्गै? अब यति समय कहाँ छ र होइन? त्यही भएर दुवै के होस्? साथै होस्। त्यसैले याद र सेवा सधैँ साथमै हुनु छ। यसैमा नै अनुभवी पनि बन्छौ र सफलता पनि प्राप्त गर्छौ। अच्छा, ओम शान्ति। आजको वरदान कर्मको गतिलाई जानेर गति सद्गतिको फैसला गर्ने। कर्मको गतिलाई जानेर गति सद्गतिको फैसला गर्ने मास्टर दुःखहर्ता सुखकर्ता भव। आज बाबाको वरदान कर्मको गतिलाई जानेर गति सद्गतिको फैसला गर्ने मास्टर दुःखहर्ता सुखकर्ता भव। विस्तारमा अझै पनि आफ्नो जीवनको कहानी हेर्न र सुनाउनुमा व्यस्त नरहनु। आफ्नो जीवनको कहानी हेर्न र सुनाउनमा व्यस्त नरहनु। हरेकको कर्मको गतिलाई जानेर गति र सद्गति दिने। आफ्नोमा मात्र व्यस्त नरहौ, हरेकको कर्मको गतिलाई जानेर गति र सद्गति दिने फैसला गर। मास्टर दुःखहर्ता सुखकर्ताको पाठ खेल्नु छ। अब के पाठ खेल्नु छ? मास्टर दुःखहर्ता सुखकर्ताको पाठ खेल्नु छ। आफ्ना रचनाको दुःख अशान्तिको समस्यालाई समाप्त गर। आफ्नो रचनाको दुःख अशान्तिका समस्यालाई के गर? समाप्त गर। तिनीहरूलाई महादान र वरदान देऊ। के देऊ? तिम्रा रचनाहरू दुःख र अशान्तिमा समस्यामा ग्रसित छन्, छटपटाइरहेका छन्। तिनीहरूलाई महादान र वरदान देऊ। स्वयंले सुविधा नलेऊ, अब त दाता बनेर दिनु छ।
के गर्नु छ? दाता बनेर दिनु छ। यदि सुविधाको आधारमा स्वयंको उन्नति वा सेवामा अल्पकालको लागि सफलता प्राप्त हुन्छ भने पनि आज महान बन्छौ। यदि सुविधाको आधारमा स्वयंको उन्नति वा सेवामा अल्पकालको लागि सफलता प्राप्त हुन्छ भने पनि आज महान बन्छौ, भोलि महानताको प्यासी बन्छौ। त्यही भएर सुविधा नखोज अरे। सुविधा भएर सेवा गर्छु, सुविधा छैन, त्यहाँ गाह्रो छ अनि सेवा गर्न सक्दिनँ भन्यो भने भाव हुन्छ। सुविधाको आधारमा सेवा गर्छौ भने आज महानता हुन्छ, भोलि महानताको प्यासी बन्छौ। यदि सुविधा नखोजिकन महादानी वरदानी भएर सेवा गर्छौ भने सदा महान बन्छौ। फरक भयो कि भएन? भोलि महानताको प्यासी आत्मा बन्नेछौ। स्लोगन छ, अनुभूति नहुनु युद्धको अवस्था हो। कुनै पनि, चाहे योग हो, ज्ञान हो, सेवा हो, धारणा हो, कुनै पनि कुराको अनुभूति नहुनु भनेको युद्धको अवस्था हो। तो योगी बन, योद्धा होइन। के बन? योगी बन, योद्धा होइन। आज बाबाले विशेष के आशा राख्नुभयो बच्चाहरूप्रति? समान बन, सम्पूर्ण बन, अरू बेहदमा जाऊ हैन। संकल्पदेखि लिएर संकल्प, बोली, कर्म, सम्बन्ध, सम्पर्क सबै हाम्रो अब के हुनु पर्यो? बेहदको हुनु पर्यो। किनकि अब हदमा आउनु छैन, बेहदमा जानु छ। र बेहदमा गएर सबै देश विदेशको आत्माहरूलाई पनि हैन, मेरा इष्टदेव, महान आत्मा, मेरा दाता विधाता आए भन्ने अनुभव गराउनु छ। ओम शान्ति। आज हाम्रो जीवन कुमारी माताजीको तिथिको भोग छ। छोरी आउनुभयो, छोरी होइन? कुन चाहिँ छोरी हुनुहुन्छ? छोरीले आमाको नाममा विशेष सङ्कल्प गरेर भोग लाग्यो।
प्यार